ओम शान्ति। नमस्कार। ब्रह्मा कुमारीज राजयोग नेपालको प्रस्तुति राजयोग अन्तर्जगतको यात्रा विषयक यस विशेष श्रृङ्खलाको दोस्रो सत्रमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यस श्रृङ्खलामा यहाँहरूले आत्मा र शरीरको सम्बन्ध र भिन्नताको विषयमा बुझ्नुहुनेछ। श्रीमद् भागवत गीताको दोस्रो अध्यायमा वर्णित श्लोकमा भगवान भन्नुहुन्छ, न जायते म्रियते वा कदाचि त्रायं भूत्वा भविता वा न भूयम् अजो नित्यं शास्तो यम पुरानो न हन्यते हन्ने मान्ने शरीरे। अर्थात् आत्मा कुनै कालमा न त जन्मिन्छ न त मर्छ नै, तथा न यो उत्पन्न हुने र नष्ट भएर जानेवाला छ, किनकि यो अजन्मा, नित्य, सनातन र पुरातन हो। शरीर मर्दा पनि आत्मा मर्दैन। यस श्लोकबाट हामीले आत्मा एक अजर अमर अविनाशी भएको प्रमाण प्राप्त गर्दछौँ। आत्मा एउटा शाश्वत शक्ति वा ऊर्जा हो। अङ्ग्रेजीमा यस शक्तिलाई विभिन्न नामले सम्बोधित गरिन्छ, जस्तै सोल, स्पिरिट, लाइफ इनर्जी, पोइन्ट अफ लाइट आदि। सोल अर्थात् सोर्स अफ युनिक लाइट। आत्मा एक अनौठो प्रकाशको पुञ्ज हो। आत्मा स्वप्रकाशित शक्ति हो। आत्मा जब शरीरमा छ तब मात्र शरीर क्रियाशील छ। शरीरको महत्त्व यसमा विराजमान अदृश्य शक्ति आत्माको कारणले नै हो। जुन क्षण आत्माले देह त्याग गरिदिन्छ त्यस घडीलाई नै हामी मृत्यु भन्दछौँ। मृत्यु केवल शरीरको हुन्छ, आत्माको होइन। तब त श्रीमद् भागवत गीतामा भनिएको छ, नैनम छिन्दन्ति शास्त्राणि नैनम दहति पावक न चैनम क्लेदन्त्यापो न शोषयति मारुतः। अर्थात् आत्मालाई न त कहिले कुनै शस्त्रद्वारा खण्डित गर्न सकिन्छ, न आगोद्वारा जलाउन सकिन्छ, न पानीद्वारा भिजाउन सकिन्छ, न त वायुद्वारा सुकाउन नै सकिन्छ। त्यसैले मृत शरीर भन्नु उचित हो, मृत आत्मा भन्नु अनुचित हो। शरीरमा लागेको चोट वा दुखाइलाई आत्माले आफ्नो मस्तिष्कको माध्यमबाट व्यक्त गर्न सक्दछ। तर जब आत्माले त्यस शरीरलाई छोडिदिन्छ तब सिङ्गो शरीरलाई बलिरहेको चितामा होम्दा पनि न त त्यसले पोल्यो भन्छ न दुख्यो नै भन्छ, किनकि आत्माको अनुपस्थितिमा शरीर जड हो। आत्मा नै प्राण ऊर्जा हो। त्यस अविनाशी ऊर्जा बिना शरीर मृत छ। दर्शक महानुभावहरू, जीवनको वास्तविकता नै यही हो। जन्मेपछि एक दिन मर्नै पर्छ। एउटा अचम्मको कुरा के छ भने हामीले जन्मतिथिको पूर्व तयारी त गर्न सक्छौँ, तर मृत्युको भने सायदै गर्न सकिएला, किनकि मृत्यु कहिले पनि भनेर आउँदैन, जीवन छँदै नै। स्वयंको वास्तविकता जान्न अति आवश्यक छ। आत्मा र शरीरको मेलबाट नै जीवन सम्भव छ। शरीर भौतिक सत्ता हो भने आत्मा परभौतिक सत्ता हो। जैविक प्रक्रियाद्वारा भौतिक देहको जन्म हुन्छ, तर आत्मालाई कसैले जन्माएको होइन। यो अनादि अविनाशी चैतन्य शक्ति हो। जसरी यो शरीर पञ्चभौतिक तत्त्वको समन्वय हो, जल, वायु, अग्नि, आकाश र पृथ्वी तत्त्वको सन्तुलनबाट नै शरीर क्रियाशील छ। एक दिन यिनै पञ्चभौतिक तत्त्वमा मिसिएर शरीर नष्ट हुन्छ। तर आत्मा भने तीन सूक्ष्म शक्तिहरू मन, बुद्धि र संस्कारको समावेश हो। सोच्ने शक्ति, निर्णय लिने शक्ति, कर्मको अमिट छाप संस्कारको रूपमा स्वयंमा धारण गर्ने जस्ता शक्ति आत्मामा निहित छन्। आत्मा बिना शरीर निष्क्रिय छ भने शरीर बिना आत्मा पनि अधुरो छ। आत्मा शरीरमा छ तब शरीरको महत्त्व छ।
तब यो शरीर पनि सुन्दर देखिन्छ। आत्माको उपस्थितिमा नै हामी कसैको प्रिय वा हितैषी छौँ। शरीरमा निहित आत्माको गुण विशेषताको कारण नै उसको नाम वा प्रतिष्ठा हुन्छ। जुन घडीमा आत्माले देह त्याग गरिदिन्छ त्यस क्षणमा नै संसारमा प्राप्त गरेको सबै पद पोजिसन सबैको अन्त्य हुन्छ। जति नै कसैको प्यारो भए पनि कसैले मृत्यु शरीरलाई आफ्नो साथमा सधैँ राख्न मिल्दैन। संसारको रीति र प्रकृतिको नियम नै यस्तै बनेको छ। आत्माले केवल शरीरद्वारा गरिएको कर्मको संस्कार लिएर जान्छ, बाँकी सबै यसै दुनियाँमा छोड्नुपर्छ। भनिन्छ पनि यो सृष्टिरूपी रङ्गमञ्चमा अभिनय गर्न आएका हामी आत्मा रूपमा कलाकार हौँ। हरेकलाई शरीररूपी वस्त्र मिलेको छ। आत्माले आफ्नो रचनात्मक शक्तिलाई शरीरद्वारा अभिव्यक्ति गर्दछ। त्यसैले आत्मा र शरीर एक अर्काका परिपूरक हुन्। यदि जीवनमा आत्माको ज्ञान भयो भने मात्र सर्वपक्षीय सन्तुलन राख्न सकिन्छ। अर्को अर्थमा भन्नुपर्दा आत्मा राजा वा मालिक हो भने कर्मेन्द्रियहरू उसका प्रजा वा कर्मचारी हुन्। जसरी एउटा राज्यमा पनि सबै कर्मचारीहरू देश प्रमुखको आदेश अनुसार कार्य गर्छन् भने त्यो राज्यको गतिविधि सुव्यवस्थित मानिन्छ। त्यसको विपरीत राजतन्त्र वा प्रजातन्त्रमा नीति नियम अनुशासन र मर्यादा भएन भने त्यो राज्यको हालत अस्तव्यस्त हुन्छ। त्यस्तै प्रकारले आत्मा राजाले आफ्नो सम्मानको सिटमा रहेर अर्थात् आदर्श नियम संयमतालाई अपनाई कर्मेन्द्रियहरूलाई सञ्चालन गर्यो भने मात्र जीवन रूपी राजधानीमा सुख शान्ति र सम्पन्नता आउन सक्छ। अन्यथा मन रूपी मन्त्रीका लगामविहीन सङ्कल्प आत्मरूपी राजामा हावी हुन थालेपछि जीवनको सन्तुलन नै गुम्दछ। फलस्वरूप व्यक्तिले जीवनमा दुःख अशान्ति र तनावको अनुभूति गर्दछ। दर्शक महानुभावहरू, आत्मा स्वरूपको विस्मृति हुनु नै सर्व दुःखको कारण हो। किनकि जति जति हामी दैहिक स्मृतिमा रहन्छौँ त्यति नै त्यसबाट अन्य मनोविकारहरू जस्तै काम क्रोध लोभ मोह अहङ्कारको पनि उत्पत्ति हुन्छ। आत्माको स्वधर्म शान्ति हो। जति हामी आत्मिक स्वरूपमा स्थित हुन्छौँ त्यति यी दिव्य गुणहरूको अनुभूति गर्न सक्छौँ। जीवनको अत्यावश्यक खजाना सुख शान्ति आनन्दको अनुभूति गर्नको लागि व्यक्ति स्वधर्ममा स्थित हुन निकै जरुरी छ। शरीरका हरेक प्रणाली वा कोशिकाहरूमा सकारात्मक ऊर्जा प्रवाह गर्नको लागि ऊर्जावान मनको अग्रणी भूमिका रहन्छ। मनको सतो प्रधानताको अवस्थाले नै शारीरिक एवं मानसिक स्वास्थ्यमा समेत प्रभाव पार्दछ। किनकि आजकलका अधिकांश रोगहरू साइकोसोम्याटिक अर्थात् मनोवैज्ञानिक किसिमका हुन्छन्। मनको प्रतिकूल स्थितिले शारीरिक स्वास्थ्यमा असर गर्दछ भने अनुकूल स्थितिले जीवनलाई फलीभूत गर्दछ। यसर्थमा आत्मा र शरीरको सम्बन्ध प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा निर्मित भइरहेको हुन्छ। त्यसैले भनिन्छ मन दुरुस्त सो तन्दुरुस्त। शारीरिक स्वास्थ्य कायम राख्नको लागि हामी हरेक दिन व्यायाम वा पैदल गर्छौँ। साथसाथै पौष्टिक आहार सन्तुलित भोजन आराम आदिको पनि कति ख्याल राख्छौँ, जसको आधारमा शारीरिक तन्दुरुस्ती बनिरहेको हुन्छ। के हामीले शरीरको साथसाथै मानसिक तन्दुरुस्तीको ख्याल राखेका छौँ त? शारीरिक रूपमा बलवान व्यक्ति पनि मानसिक रूपमा कमजोर हुन सक्दैन र? सम्पूर्ण स्वास्थ्य तब मात्र मान्न सकिन्छ जब मन र तन दुवै निरोगी वा स्वस्थ हुन्छन्। आदरणीय महानुभावहरू, यस्तै विभिन्न आयामबाट आत्मा र शरीरको सम्बन्ध र भिन्नतालाई बुझ्न सकिन्छ। अर्को श्रृङ्खलामा हामी
मन, बुद्धि र संस्कारको विषयमा चर्चा गर्नेछौँ। अबको केही क्षण हामी आत्मचिन्तनमा स्थित भएर राजयोगको सुन्दर अभ्यास गर्नेछौँ। बाह्य सबै आवाजहरूभन्दा पर स्वयंलाई शान्त, स्थिर, हल्का स्थितिमा राख्दै अब बिस्तारै बिस्तारै आफ्नो अन्तर्मनको आवाजलाई सुन्ने कोसिस गरौँ। म शरीर रूपी मन्दिरमा विराजमान एक चैतन्य मूर्ति आत्मा हुँ। मस्तिष्कको बीचमा विराजमान भएर शरीरलाई सञ्चालन गर्ने म एक ऊर्जा हुँ। म आत्मा इस शरीरको मालिक हुँ। म आत्मा बिना इस शरीर निष्क्रिय छ, अर्थहीन छ। म आत्मा गुण र शक्तिहरूले सुसम्पन्न छु। शान्ति, प्रेम, आनन्द म आत्माका स्वधर्म हुन्। म आत्माबाट गुण र शक्तिका सप्तरङ्गी किरणहरू मस्तिष्क हुँदै सारा शरीरभरि प्रवाहित भइरहेका छन्। बिस्तारै बिस्तारै वरिपरिको वायुमण्डल पनि सूक्ष्म ऊर्जाले आलोकित भइरहेको छ। मेरो तन र मन दुवै स्वस्थ, स्वच्छ र सफा भइरहेको छ। म यिनै अलौकिक सुख र परम आनन्दको अनुभूतिमा स्वयंलाई हराइरहेको छु। ओम